साथीहरू नमस्कार। आज हामी युवा मञ्च 2078 श्रावणको युवा मञ्चबाट लोकसेवा सम्बन्धी जानकारी, विशेष गरी यो वस्तुगत जानकारीहरू लिएर उपस्थित भएका छौँ। यसमा केही विषयगत पनि कुराहरू परेका छन्, बजेटका कुराहरू, केही कुराहरूले। सुरु गरौँ यसरी। सरकारले आर्थिक वर्ष 2078-79 का लागि कति रुपियाँ बराबरको आय व्यय विवरण प्रस्तुत गरेको छ? रु 16 खर्ब 47 अर्ब 57 करोड। 16 खर्ब 47 अर्ब 57 करोड। अर्थमन्त्री विष्णु पौडेलद्वारा चालु आवकको तुलनामा 1 खर्ब 47 अर्ब 46 करोड रुपियाँभन्दा बढीको नयाँ बजेट प्रस्तुत गरेका प्रतिनिधि सभा विघटन रहेको अवस्थामा सरकारले अध्यादेश मार्फत बजेट ल्याएको कोरोना कोभिड-19 को महामारीबाट नागरिकको जीवन रक्षा एवं अर्थतन्त्रको शीघ्र पुनरुत्थानलाई बजेटबाट प्राथमिकता दिएको सरकारले जनाएको कुल बजेट मध्ये सङ्घले गर्ने नियमित विकासको चालु खर्चतर्फ 6 खर्ब 78 अर्ब 61 करोड रुपियाँ विनियोजन गरिएको। यो कुल विनियोजनको 41.2% हो। त्यस्तै पुँजीगततर्फ कुल बजेटको 22.7% अर्थात् 3 खर्ब 74 अर्ब 26 करोड रुपियाँ विनियोजन गरिएको। वित्तीय खर्चतर्फ भने 2 खर्ब 7 अर्ब 97 करोड रुपियाँ विनियोजन भएको। त्यस्तै सरकारले प्रदेश र स्थानीय तहका लागि कुल बजेटको 23.5% अर्थात् 3 खर्ब 86 अर्ब 71 करोड रुपियाँ विनियोजन गरेको, जसमध्ये समानीकरण अनुदान सहित 3 खर्ब 25 अर्ब 74 करोड चालुतर्फ र बाँकी 60 अर्ब 97 करोड रुपियाँ पुँजीगत खर्चका लागि छुट्याइएको। कुल बजेटमध्ये सरकारले राजस्वबाट 10 खर्ब 24 अर्ब 90 करोड रुपियाँ सङ्कलन गर्ने लक्ष्य राखेको। यो चालु आवकको तुलनामा 2 खर्ब 15 अर्ब रुपियाँभन्दा बढी हो। वैदेशिक अनुदानबाट 63 अर्ब 37 करोड रुपियाँ प्राप्त हुने लक्ष्य रहेको। सो पश्चात अपुग हुने 5 खर्ब 59 अर्ब 30 करोड रुपियाँ मध्ये वैदेशिक ऋणबाट 3 खर्ब 9 अर्ब 29 करोड रुपियाँ र आन्तरिक ऋणबाट 2 खर्ब 50 अर्ब रुपियाँ जुटाउने सरकारको लक्ष्य रहेको। बजेटका प्रमुख प्रावधानहरू: आर्थिक वृद्धि दर 6.5% हासिल गर्ने लक्ष्य राखेको। सरकारले शिक्षा क्षेत्रलाई प्राथमिकतामा राख्दै सबैभन्दा बढी बजेट रु 1 खर्ब 80 अर्ब 4 करोड विनियोजन गरेको। त्यस्तै स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राख्दै 1 खर्ब 22 अर्ब 77 करोड रुपियाँ बजेट विनियोजन गरेको। विद्युतीय गाडीको अन्तशुल्क हटाइने। कोरोनाबाट अति प्रभावित व्यवसायको आयमा 1% मात्रै आयकर लाग्ने। वैदेशिक रोजगारीमा रहेकाले वालेट मार्फत रेमिटान्स पठाउन सक्ने। मुद्दती खातामा जम्मा गरे थप 1% ब्याजको व्यवस्था। त्यस्तै आगामी आर्थिक वर्षभित्र 1600 मेगावाटभन्दा बढी बिजुली केन्द्रीय प्रणालीमा थपिने। बिना दर्ताको मोबाइल 2078 साउनबाट नचल्ने। एमडिएमएस सञ्चालनको तयारी। आगामी आर्थिक वर्षदेखि वस्तु विनिमय बजार कारोबार सञ्चालन गरिने। हाइड्रो पावरको प्रसारण लाइन पर्ने जग्गा धनीलाई सेयरको व्यवस्था। आगामी 10 वर्षभित्र विक्रमसम्म 2088 भित्र पेट्रोलियम पदार्थबाट सञ्चालन हुने सवारीलाई विस्थापन गरिने। आगामी 2 वर्षभित्र देशभरका सबै सार्वजनिक विद्यालयमा निःशुल्क इन्टरनेटको व्यवस्था। राष्ट्र सेवक कर्मचारीको मासिक तलब रु 2000 ले वृद्धि। कर्मचारीको 10 लाख रुपियाँसम्मको स्वास्थ्य बिमा र रु 1 लाखसम्मको दुर्घटना बिमा निःशुल्क गरिदिने। सरकारी कर्मचारीलाई 10 दिनको पारिश्रमिक सहित पर्यटन विधा। चलचित्र उद्योगमा इजाजत र नवीकरण दस्तुर छुट। ज्येष्ठ नागरिक भत्ता 1000 थप गरी पुर्याइएको। कलेजका विद्यार्थीले 1% ब्याज दरमै ल्यापटप किन्न रु 80,000सम्म ऋण पाउने। शैक्षिक प्रमाणपत्र धितो राखेर अधिकतम 25 लाख सहुलियत कर्जा उपलब्ध गराइने। 20 युनिटसम्मको बिजुलीमा महसुल नलाग्ने। खानेपानीमा 20,000 लिटरसम्म महसुल छुट। स्टार्टअपलाई 1% ब्याजमा 25 लाखसम्म ऋण। उपत्यका सहित सबै प्रदेशमा सरुवा रोग अस्पताल स्थापना गर्ने। 4 ठुला सहरमा आइभीएफ सेन्टर स्थापना गरिने। प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि 12 अर्ब बजेट विनियोजन। गरिबी निवारण कोष खारेज। काठमाडौँमा सञ्चालित उद्योगलाई मकवानपुरको मयूरधाप औद्योगिक क्षेत्रमा सारिने। सामाजिक सुरक्षा कोषमा आबद्ध श्रमिकको जेठ असार 2078 को योगदान रकम
सरकारले बेहोर्ने बाल विकास शिक्षकको तलब 15,000 पुर्याएको, नेपाल टेलिकममा सर्वसाधारणको सेयर हिसाब 22% कायम हुने, सांसदहरू मार्फत निर्वाचन क्षेत्रमा विकास योजना छनौट गर्ने कार्यक्रम, स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम खारेज गरिएको, गरिबलाई राज्य सुविधा परिचय पत्र प्रदान गरिने, गरिबी निवारण कोष खारेज। त्यस्तै साउन 1 देखि 40 माइक्रोनभन्दा पातलो प्लास्टिक पूर्ण रूपमा प्रतिबन्ध। अब प्रश्न नम्बर 2 मा जाउँ। राष्ट्रिय आयोजना बैंकको शुभारम्भ कहिले भएको थियो? कहिले भएको हो? 2076 माघ 26 गते। प्रश्न नम्बर 3, दुई ठूला बैंक नेपाल इन्भेस्टमेन्ट बैंक र हिमालयन बैंक एक आपसमा गाभिने सम्बन्धी साझेदारी पत्रमा कहिले हस्ताक्षर भएको हो? विक्रम सम्वत 2078 वैशाख 30 गते। 2078 वैशाख 30 गते। नेपाल राष्ट्र बैंकको मर्जर एन्ड एक्टिभ बिजनेसको नीति अनुसार यी दुई बैंक गाभिने भएका हुन्। दुवै बैंक एक आपसमा गाभिएपछि बैंकको नाम हिमालयन एन्ड नेपाल इन्भेस्टमेन्ट बैंक लिमिटेड रहने साझेदारी भएको। दुवै बैंक एक भएपछि बैंकको चुक्त पुँजी 26.9494 अर्ब रुपियाँ भई सबैभन्दा बढी चुक्त पुँजी भएको बैंक बन्ने। प्रश्न नम्बर 4, राष्ट्र बैंकद्वारा 2078 वैशाख 29 मा जारी देशको आर्थिक एवं वित्तीय स्थितिमा आर्थिक वर्ष 77-78 को 9 महिनामा वस्तु व्यापार घाटा कति प्रतिशत वृद्धि भएको छ? 12.5%। प्रतिवेदन अनुसार अब 77-78 को 9 महिनामा वस्तु व्यापार घाटा 1016 अर्ब 36 करोड पुगेको छ। 9 महिनामा कुल वस्तु निर्यात 20.2% वृद्धि भई 94 अर्ब 77 करोड पुगेको। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निर्यात 12.9% वृद्धि भएको थियो। गन्तव्यका आधारमा भारत र अन्य मुलुकतर्फ क्रमशः 23.5% र 14.5% निर्यात वृद्धि भएको। चीनतर्फको निर्यातमा भने 27.3% कमी आएको। त्यस्तै सोही अवधिमा कुल वस्तु आयात 13.1% वृद्धि भई 11 अर्ब 40 करोड रुपियाँ पुगेको। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आयात 7.5% घटेको थियो। वस्तु आयात गरिने मुलुकका आधारमा भारत र चीनबाट भएको आयात क्रमशः 20.3% र 7.7% वृद्धि भएको। अन्य मुलुकबाट भएको आयातमा 2.3% कमी आएको। वस्तुगत आधारमा यातायातका साधन तथा पाटपूर्जा, कच्चा सोयाबिन तेल, एमएस बिलेट, चामल, दूरसञ्चारका उपकरण तथा पाटपूर्जा लगायतका वस्तुको आयात बढेको छ भने हवाईजहाजका पाटपूर्जा, पेट्रोलियम पदार्थ, कच्चा पाम तेल, भिडियो, टेलिभिजन तथा पाटपूर्जा, चाँदी लगायतका वस्तुको आयात घटेको। सर्वोच्च अदालतले पुनर्स्थापना। प्रश्न नम्बर 5, सर्वोच्च अदालतले पुनर्स्थापना गरेको प्रतिनिधि सभा पुनः कहिले विघटन गरिएको हो? विक्रम सम्वत 2078 जेठ 8 गते। मन्त्री परिषदको सिफारिसमा जेठ 8 गते राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रतिनिधि सभा विघटन सदर गरिएको। विघटनसँगै 2 चरण 2078 कार्तिक 26 र मङ्सिर 3 गते का लागि निर्वाचनको मिति प्रस्ताव गरिएको। यसअघि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले 2051 असार 26 गते प्रतिनिधि सभा विघटनका लागि सिफारिस गर्नुभएको। संसदमा नीति तथा कार्यक्रम असफल भएपछि विघटन गरिएको थियो। सो विघटन सर्वोच्च अदालतले सदर गरेको। यस्तै प्रधानमन्त्री उप अविश्वासको प्रस्ताव आएपछि तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले 2052 जेठ 26 मा प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। उक्त विघटन अदालतले उल्टाइदिएको थियो। त्यस्तै 2077 पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको विघटन सर्वोच्च अदालतले बदर गरेको थियो। पहिलो संविधान सभा पनि अदालतको फैसलाले समय तोकेपछि 2069 जेठ 14 गते विघटन भएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा बङ्गलादेशको राजकीय भ्रमण कहिले भएको हो? प्रश्न नम्बर 6 मा विक्रम सम्वत 2077 चैत्र 9 र 10, सन् 2021 को मार्च 22 र 23। प्रश्न नम्बर 7, नेपाल र बङ्गलादेश बीच पर्यटन, स्यानिटेसन, सांस्कृतिक आदान प्रदान तथा रेलवे रूट सम्बन्धी सम्झौता 4 वटामा कहिले हस्ताक्षर भयो? 2078 चैत्र 9 गते। राष्ट्रपति विद्यादेवी भण्डारी र उहाँका बङ्गलादेशी समकक्षी मोहम्मद अब्दुल हमिदको उपस्थितिमा सम्झौता पत्रमा हस्ताक्षर भएको। पर्यटन सहकार्य विषयक सम्झौता पत्रमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन सचिव यादव प्रसाद कोइराला र
बङ्गलादेशका नागरिक उड्डयन तथा पर्यटन सचिव मोहम्मद मुकम्मल हुसेनले कृषि तथा पशुपन्छीमा प्रयोग हुने विषादी, स्यानिटरी र फाइटोस्यानिटरी विषयक सम्झौता पत्रमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव दिनेश भट्टराई र बङ्गलादेशका कृषि मन्त्रालयका वरिष्ठ कृषि सचिव मोहम्मद मेसुवाल इस्लामले नेपाल बङ्गलादेश पारवान विस्तारसँग सम्बन्धित रोहनपुर सिंहबाद रेलवे रुट विस्तार सम्बन्धी सम्झौता पत्रमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव दिनेश भट्टराई र बङ्गलादेशका वाणिज्य मन्त्रालयका सचिव डाक्टर मोहम्मद जाफर उद्दिनले एवं सांस्कृतिक आदान-प्रदान 2022 देखि 2025 सम्बन्धी सम्झौता पत्रमा सांस्कृतिक, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव यादव प्रसाद कोइराला र बङ्गलादेशका सांस्कृतिक मन्त्रालयका सचिव बदरुल अफरिनले हस्ताक्षर गर्नुभएको हो। रोहनपुर सिंहबाद रेलवे रुटमा नेपालको पहुँच पुर्याउने विषयमा दुई देशबीच समझदारी पत्र आदान प्रदान भएको। प्रश्न नम्बर 8, लिच्छवी कालमा नगर एवं व्यापारिक केन्द्रका रूपमा विकास भएको बस्तीलाई के भनिन्थ्यो? द्रङ्ग भनिन्थ्यो। प्रश्न नम्बर 9, वाणिज्यको खैरो कागज ब्राउन पेपर अफ कमर्स भनी कुन नगदी बालीलाई चिनिन्छ? सनपाटालाई चिनिन्छ, सनपाटा। प्रश्न नम्बर 10, नेपाल र भारतबीच भएको सन् 1950 को सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? मोहन शमशेर। भारतको तर्फबाट चन्द्रेश्वर नारायण सिंह। नेपालको तर्फबाट मोहन शमशेर भने भारतको तर्फबाट चन्द्रेश्वर नारायण सिंह। प्रश्न नम्बर 11, विद्युतीय सवारी साधनको चार्जिङ स्टेसन निर्माणमा सहयोग गर्ने संस्था कुन हो? एसियाली विकास ब्याङ्क। सरकारले 7 प्रदेशका विभिन्न 50 स्थानमा विद्युतीय सवारी साधनको चार्जिङ स्टेसन बनाउने भएको छ। चार्जिङ स्टेसन मुख्य राजमार्ग, बस पार्क र ठुला सहरहरूमा राखिनेछ। 1 वर्ष 2078 चैतभित्र चार्जिङ स्टेसनको निर्माण सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरिएको। हरेक चार्जिङ स्टेसनमा 142 किलोवाट क्षमताको चार्जर, त्यसमा विद्युत आपूर्तिका लागि 50 kVA को ट्रान्सफर्मर, अनलाइन बिलिङ प्रणाली जडान गरिने, 300 भन्दा बढी चार्जरलाई सेवा दिन सक्ने गरी नेपाल विद्युत प्राधिकरणको डाटा सेन्टरबाट चार्जिङ स्टेसनको सफ्टवेयर राखिनेछ। 50 वटै स्टेसनको कन्ट्रोल काठमाडौँबाट हुनेछ। प्रश्न नम्बर 12, सबै जिल्लामा स्वास्थ्य बिमा लागू गर्ने पहिलो प्रदेश कुन हो? सुदूरपश्चिम प्रदेश। प्रश्न नम्बर 13, नेपालमा महिला शिक्षाको सुरुवात कुन प्रधानमन्त्रीको पालादेखि भएको हो? वीर शमशेरको पाला। प्रश्न नम्बर 14, मकै पर्व विक्रम सम्वत 1977 को पोल खोल्ने व्यक्ति रामहरि अधिकारी र भोजराज जोशी हुन् भने लाइब्रेरी पर्व विक्रम सम्वत 1987 को पोल खोल्ने व्यक्ति को हुन्? रामचन्द्र अधिकारी। अन्य घटनामा पोल खोल्ने व्यक्ति भण्डारखाल पर्व विक्रम सम्वत 1903 कार्तिक 12 गते भएको थियो। विजयराज पण्डित। 38 सालको पर्व विक्रम सम्वत 1938 मा उत्तरध्वज खवास। प्रचण्ड गोर्खा पर्व विक्रम सम्वत 1988 मा लक्ष्मण राज। अनि प्रजा परिषद काण्ड विक्रम सम्वत 1993 मा रामजी जोशी र मुरलीधर पण्डित। नेपाल सरकारले थिङ्क ट्याङ्क विशेषज्ञ समूहको गठन कहिले गर्यो? 2075 असोज 5 गते। अन्तर्राष्ट्रिय सन्दर्भ। प्रश्न नम्बर 16 मा प्यालेस्टाइनको बसोबास रहेको गाजापट्टीमा इजरायल सरकार र गाजाका विद्रोही सङ्गठन हमासबीच युद्धविराम कहिले भएको हो भन्दा सन् 2021 को मे 20 मा। गाजापट्टीमा सक्रिय हमास समूहका लडाकु विरुद्ध आक्रामक कारबाही गरेको इजरायलले अन्तर्राष्ट्रिय समुदायको बारम्बारको अनुरोधलाई स्वीकार गर्दै युद्धविराम गरेको। हमास समूहको शक्तिलाई निस्तेज नपार्दासम्म जारी आक्रमण नरोक्ने भन्दै इजरायली सेनालाई प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले निर्देशन दिइरहेका थिए। युद्धविरामको घोषणासँगै प्यालेस्टाइनी नागरिक खुसीले मध्यरातमै गाजाका सडकमा निस्किएका थिए। इजरायल हमास बीचको पछिल्लो युद्ध सन् 2021 मे 10 तारिकदेखि सुरु भएको थियो। सन् 2014 यताको सबैभन्दा डरलाग्दो हमला मानिएको यस पटकको युद्धलाई लिएर इजरायलको आलोचना भएको थियो। प्रश्न नम्बर 17, एसिया तथा प्रशान्त क्षेत्रका लागि दीर्घकालीन सहायता रणनीति 2020 स्वीकृत गर्ने संस्था कुन हो? एसियाली विकास ब्याङ्क एडिबी। सन् 2018 जुलाई। रणनीति अन्तर्गत चरम गरिबी निवारण गर्न र समृद्ध, समावेशी, उत्थानशील एवं दिगो क्षेत्रका लागि एडिबीले लगानी, ज्ञान र समझदारीलाई संयोजन गर्ने बताइएको। एडिबीका अपेक्षालाई दिगो विकास लक्ष्य, लगानी र विकास एजेन्डा, जलवायु परिवर्तनका सम्बन्धमा
पेरिस घोषणा र विपद जोखिम न्यूनीकरणका लागि सेन्दाई कार्ययोजनासँग तालमेल मिलाई एडिबीले जनाएको रणनीति 2030ले महत्त्वाकांक्षी विकासका एजेन्डालाई निर्दिष्ट स्थानीय परिस्थिति अनुकूल बनाउन आग्रह गर्दै यसका लागि देश विशेषलाई केन्द्रित गर्ने, नवीनतम प्रविधिको प्रवर्धन गर्ने र एकीकृत सहयोग गर्ने नीति लिएको जनाएको। प्रश्न नम्बर 18 दोस्रो विश्वयुद्ध कहिलेदेखि कहिलेसम्म चलेको थियो? 1 सेप्टेम्बर 1939 देखि 2 सेप्टेम्बर 1945 सम्म। प्रश्न नम्बर 19 जर्मन साम्राज्यका संस्थापक कसलाई मानिन्छ? बिस्मार्कलाई जर्मन साम्राज्यका संस्थापक। प्रश्न नम्बर 20 कुन सम्मेलन पश्चात सार्क वर्ष घोषणा गर्न थालिएको? चौथो सम्मेलन पश्चात। प्रश्न नम्बर 21 शान्ति र समृद्धिका लागि गहन एकता कतिौं सार्क शिखर सम्मेलनको नारा हो? 18औं। प्रश्न नम्बर 22 असंलग्न आन्दोलन एनएएममा आबद्ध सार्क राष्ट्र कुन कुन हुन्? सबै 8वटा राष्ट्र। 23 ला मिजरेबल नामक उपन्यासका लेखक को हुन्? फ्रेन्च साहित्यकार भिक्टर ह्युगो। प्रश्न नम्बर 24 प्रसिद्ध चित्रकार मूर्तिकार पाब्लो पिकासोको जन्म कुन देशमा भएको हो? स्पेन। यिनको प्रख्यात गेब्निरका यिनको प्रख्यात चित्रकला हो। यिनले कलामा घनत्ववाद क्युबिजमको सुरुवात गरेका। अन्तर्राष्ट्रिय प्रश्न नम्बर 25 अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीश रहन्छन्? 15 जना। प्रश्न नम्बर 26 विश्वको सबभन्दा अग्लो स्थानमा रहेको राजधानी कुन हो? बोलिभियाको लापाज। प्रश्न नम्बर 27 महिलालाई मताधिकार प्रदान गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? न्युजिल्यान्ड। न्युजिल्यान्डले सन् 1893 मा यस सम्बन्धी व्यवस्था गरेको। महिलाका लागि मताधिकारको व्यवस्था गर्ने हालसम्मको पछिल्लो राष्ट्र साउदी अरब सन् 2011 मा। विश्वको सबैभन्दा अग्लो झरना कुन हो? एन्जल झरना, भेनेजुएला। प्रश्न नम्बर 29 भारतीय अन्तरिक्ष प्रक्षेपण आइएसएले एकैपटक कतिवटा उपग्रह प्रक्षेपण गरी कीर्तिमान कायम गरे? 104 वटा। आइएसएले भारत लगायत अमेरिका, इजरायल, नेदरल्यान्ड, स्विजरल्यान्ड, काजाकिस्तान र युएई गरी 104 उपग्रह प्रक्षेपण गरेको। सन् 2017 फेब्रुअरी 15 मा ती उपग्रह प्रक्षेपण गरिएको। यसअघि सन् 2014 मा रुसले एकैपटक 37 भू उपग्रह प्रक्षेपण गरेको थियो। प्रश्न नम्बर 30 कुन देशलाई इतिहासको बत्ती भनेर चिनिन्छ? युनान, ग्रिसलाई। 31 प्रश्न नम्बर औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट भएको हो? बेलायतबाट। प्रश्न नम्बर 32 विश्वको सर्वाधिक उचाइमा रहेको रेलमार्ग कहाँ छ? चीनमा। प्रश्न नम्बर 33 तान्जेनियाका बासिन्दालाई के भनिन्छ? स्वाहिली। प्रश्न नम्बर 34 चीन र दक्षिण एसिया साहित्य सम्मेलन पहिलो पटक कहाँ आयोजना गरियो? चीनमा सन् 2017 मा। प्रश्न नम्बर 35 इलियड र ओडिसी नामक प्रसिद्ध कृतिका रचनाकार को हुन्? होमर। प्रश्न नम्बर 36 भारतको कुन ठाउँलाई क्वीन अफ हिल भनिन्छ? यो दार्जिलिङ। प्रश्न नम्बर 37 प्रोटोकल 18 केसँग सम्बन्धित छ? मानव अधिकार। अब विविधमा आयौँ हामी। प्रश्न नम्बर 38 मा चलचित्र निर्देशक तथा गीतकार चेतन कार्कीको निधन कहिले भएको थियो? चेतन कार्कीको विक्रम सम्वत 2078 जेठ 2 गते कोरोनाबाट संक्रमित कार्की छाउनी स्थित वीरेन्द्र सैनिक अस्पतालमा उपचारका लागि भर्ना हुनुभएको र उपचारकै क्रममा उहाँको निधन भएको। चलचित्रको पटकथा र संवाद लेखनमा साथै साहित्य र संस्कृतिको क्षेत्रमा समेत विशेष दखल राख्ने चेतन कार्की उर्दू साहित्यको ज्ञाता तथा अङ्ग्रेजी र संस्कृतिको पनि जानकार हुनुहुन्थ्यो। माता चन्द्रमाया कार्की र पिता युद्धवीर कार्कीको माइला पुत्रका रूपमा 1995 कार्तिक 22 मा स्याङ्जामा जन्मभएका कार्कीले बहिनीको दया छ भने, रोदी घर दाई नाच्यौ नभने, कान्छी हे कान्छी, माया प्रीतिको चोखो कथा जस्ता गीत रचना गर्नुभएको हो। विक्रम सम्वत 2043 सालमा पहिलोपल्ट विश्वास नामक चलचित्र निर्देशन गरेका कार्की यसअघि सहायक निर्देशक भई कार्य गरेकाले परिवर्तन, जीवन रेखा, कान्छी, माया प्रीति, रक्षा, राको जस्ता चलचित्रका लागि संवाद लेखेका। 84 वर्षीय कार्कीले गोर्खा दक्षिण बाहु, शम्भुराज्याभिषेक पदक 2031, नेपाल चलचित्र कलाकार सङ्घ सम्मान, छिन्नलता गीत पुरस्कार लगायत विभिन्न मान पदवी, सम्मान र पुरस्कारबाट सम्मानित भएका। प्रश्न नम्बर 39 सर्पले जस्तै काँचुली फेर्ने माछा कुन हो? डल्फिन। प्रश्न नम्बर 40 पहिलो रङ्गीन नेपाली चलचित्र कुन हो? कुमारी।
प्रश्न नम्बर 41 रुखमा फल्ने सबैभन्दा ठुलो फल कुन हो? कटहर। प्रश्न नम्बर 42 सबैभन्दा कडा धातु कुन हो? हीरा हो। प्रश्न नम्बर 43 सबैभन्दा बढी प्रयोग हुने अङ्ग्रेजी अक्षर ई हो भने कम प्रयोग हुने अङ्ग्रेजी अक्षर कुन हो? क्यू। प्रश्न नम्बर 44 हराएका तथा बेपत्ता व्यक्तिको खोजीका लागि इन्टरपोलद्वारा जारी गरिने नोटिसलाई के भनिन्छ? येलो कर्नर नोटिस। प्रश्न नम्बर 45 विश्व वातावरण दिवस कहिले मनाउने गरिन्छ? जुन 5। पहिलो पटक यो दिवस सन् 1974 एक मात्र पृथ्वी भन्ने नाराका साथ मनाइएको। नेपालमा यो दिवस सन् 2000 देखि मनाउन थालिएको। प्रश्न नम्बर 46 तारा, ग्रह, उपग्रह, शिशु ग्रह, उल्का, पुच्छेतारा लगायतका खगोलीय पिण्डहरू एवं धूलकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ? तारापुञ्ज भनिन्छ। सौर्यमण्डलमा रहेको तारापुञ्जलाई आकाशगङ्गा तारापुञ्ज भनिन्छ जुन कमानी आकारको छ। प्रश्न नम्बर 47 चलचित्र पत्रकारिता दिवस कहिले मनाइन्छ? जेठ 7मा जेठ 7 चलचित्र पत्रकारिता दिवस। चलचित्र पत्रकार सङ्घ नेपालले 2078 जेठ 8 गते सङ्घको 22औं स्थापना दिवस तथा 19औं चलचित्र पत्रकारिता दिवस मनाएको। सङ्घ दर्ता भएको दिनलाई आधार मानेर हरेक वर्ष जेठ 7मा यो दिवस मनाउँदै आएको। प्रश्न नम्बर 48 रुख बिरुवाको पात कुन तत्त्वका कारण हरियो हुन्छ? क्लोरोफिलको कारणले। 49 विश्व क्षयरोग दिवस कहिले मनाइन्छ? मार्च 24मा। सन् 2021 को यो दिवस सङ्केत समयको क्षयरोग अन्त्यको द क्लक इज टिकलिङ नाराका साथ मनाइएको। सन् 2018 को सेप्टेम्बर महिनामा क्षयरोग निवारणका लागि पहिलो पटक संयुक्त राष्ट्र सङ्घको उच्च स्तरीय बैठक सम्पन्न भएको। बैठकमा प्रत्येक देशका प्रतिनिधिले क्षयरोगलाई सार्वजनिक मुद्दाका रूपमा स्वीकार गरी सन् 2030 सम्म दिगो विकास लक्ष्य हासिल गर्ने र क्षयरोग उन्मूलन गरी क्षयरोगलाई विश्वबाट निवारण गर्ने प्रतिबद्धता व्यक्त गरेका। 50 प्रश्न नम्बर सबैभन्दा धेरै आँखा हुने जीव कुन हो? पुतली। 51 सामान्य तापक्रममा पनि तरल अवस्थामा रहने धातु कुन हो? मर्करी। 52 कम्प्युटरको नेपाली नाम के हो? सुसाङ्के। 53 हात्ती बाँध्ने खम्बालाई के भनिन्छ? खमारी। 54 छाडा गाईबस्तु थुन्ने घरलाई के भनिन्छ? कान्जी हाउस। 55 योगशास्त्रका प्रवर्तक पतञ्जलि हुन् भने आयुर्वेदिक शास्त्रका प्रवर्तक को हुन्? धन्वन्तरी। 56 आयुर्वेद कुन वेदको उपवेद हो? अथर्ववेद। विश्वकै प्राचीन चिकित्सा विज्ञान आयुर्वेद ईसापूर्व 3000 देखि 50,000 वर्ष अगाडि भारतवर्षबाट विकास भएको मानिन्छ। आयुर्वेद उपचार विधि मात्र नभएर मानव जीवनका खानपिन आहार विहारलाई निर्दिष्ट गर्ने विज्ञान हो जसले मानिसको शरीर मन र आत्मालाई स्वस्थ तथा सन्तुलन राख्न जोड दिन्छ। प्रश्न नम्बर 57 सिउँडीको बोटलाई कुलदेवताको रूपमा पूजा गर्ने जाति कुन हो? मेचे। प्रश्न नम्बर 58 घाममा सुकाउनका लागि फिजारिएको अन्नलाई के भनिन्छ? बिस्कुन। प्रश्न नम्बर 59 वर वधुबीच विवाहको कुरा मिलाउने व्यक्तिलाई के भनिन्छ? लमी। प्रश्न नम्बर 60 10 वर्षको अवधिलाई दशक भनिन्छ भने 100 वर्षको अवधिलाई शताब्दी। प्रश्न नम्बर 61 गाईबस्तुले बालीनाली खाए बापत तिरिने तिरोलाई के भनिन्छ? अर्मल। प्रश्न नम्बर 62 वाद्ययन्त्रको रानी भनेर कुन बाजालाई चिनिन्छ? भयोलिन। प्रश्न नम्बर 63 प्राथमिक रङ भन्नाले कुन कुन रङलाई बुझाइन्छ भनेर? रातो, नीलो र हरियो। युवा मञ्च 2078 श्रावणको हो यो। धन्यवाद।